वचनले भन्दछ हिब्रू 4:12 भन्दछ परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ अनि परमेश्वरको वचन चाहिँ सुन्नुपर्छ अनि परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा काम गर्नुपर्छ अनि परमेश्वरको वचन सुन्नको लागि प्रत्येकले बाइबलहरू लिएर आएको हुन्छौँ अनि बाइबल बिना चाहिँ हामी चर्चमा आउँदैनौँ मलाई लाग्छ अनि हामी प्रत्येकले बाइबलहरू खोलिकन हामी हेर्नुपर्दछ अनि खोलेर हेरेको वचन चाहिँ हामीले सम्झन सक्छौँ सुनेको वचन चाहिँ कतिपल्ट बिर्सिन्छौँ जति नै हामी पढ्न सक्छौँ अनि हामीले पढ्ने बानी बसाल्नु पर्दछ हामी परमेश्वरको वचनलाई हामीले जहिले पनि सुन्नुपर्छ हाम्रो जीवनमा काम गर्नलाई दिनुपर्दछ हुन्छ यो समय चाहिँ हामी पास्टर ब्रदर को ताली बजाएर स्वागत गर्नेछौँ वचनमा सतर्क रहो सदा विश्वासमा दृढ भइरहो सतर्क रहो सदा विश्वासमा दृढ भइरहो समय थोरै छ है समय थोरै छ है होसियार बनिरहो सतर्क रहो सदा विश्वासमा दृढ भइरहो पृथ्वीमा जे बाँधिन्छ स्वर्गमा बाँधिनेछ पृथ्वीमा जे बाँधिन्छ स्वर्गमा बाँधिनेछ शुद्ध मनले सचेत हुँदै शुद्ध मनले सचेत हुँदै मण्डली गहिरहो मण्डली गहिरहो सचेत रहो सदा विश्वासमा दृढ भइरहो यार सम्पूर्णमा ख्रिस्टिय अभिवादन जय मसी मैले वचन एक प्रकारले सिद्ध्याएँ आजलाई भन्दिनँ तर तपाईँले यहाँभित्र सुन्दै गर्दा यो कुरोलाई थाहा गर्नु पर्यो हामी विश्वासमा रहनु पर्यो अनि हामी धरतीमा जे कुरो बाँध्छौँ स्वर्गमा बाँधिनेछ यहाँ जे कुरो खुलाउँछौँ स्वर्गमा खुल्दछ हामीले परमेश्वरलाई पनि स्वागत गरिसकेका छौँ अरू कोही पनि हुनुहुन्छ भने पनि हामी एकले अर्कालाई स्वागत गर्दै जयमसी भनौँ त एकचोटि सबैले एकले अर्कालाई कति रमाइलो अब यो रमाइलो भित्रमा तपाईँहरूसँग एउटा कुरो जोड्न चाहन्छु तपाईँहरूको हृदयमा एउटा कुरो के बसोस् भने तपाईँ र मेरो निम्ति विश्वासका साथ यहाँ जे कुरो बाँध्छौँ स्वर्गमा त्यही बाँधिनेछ यहाँ जे खोल्नेछौँ स्वर्गमा त्यही खोलिनेछ सतर्क रहो विश्वासमा रहो मैले अघि नै भनिसकेको छु हामी सतर्क रहौँ विश्वासमा रहौँ एकले अर्कालाई एउटा व्यक्तिलाई दुख्दा अर्को मुटु दुखोस् अर्काको मुटु दुख्दा आफ्नो हृदय फाटोस् अनि भन्न सकौँ त्यो व्यक्तिको निम्ति हामी प्रार्थना गर्ने त्यस्तो हृदय बनाएर हामी एकले अर्कालाई प्रेम देखाउन सकौँ प्रेम गर्न सकौँ कोही दुख्दैछ भने मलाई पनि दुख्न सकोस् मलाई दुख्दैछ भने अर्काको पनि मुटु दुख्न सकोस् अनि एकले अर्कालाई प्रार्थना गर्ने बानी बसाउन सकौँ हामी कसैले एउटा सानो गल्ती गर्छ भने त्यो गल्तीलाई अझै पहाड बनाउन खोज्छौँ त्यो गल्तीलाई परमेश्वरको चरणमा लगेर त्यो गल्तीलाई समापन गर्न सिकौँ प्रेममा डुब्न सिकौँ प्रेममा रहन सकौँ अनि हामीले पक्कै पनि तपाईँ र मैले चिताएको कुरो पुग्नेछ प्रभुले त्यो कुरो यहाँ जे कुरो बाँधिन्छ स्वर्गमा बाँधिनेछ यस कुरालाई ध्यान दिउँ छोटो प्रार्थना गरौँ र वचनमा बसौँ महान प्रभु हामी तपाईँको चरणमा आएका छौँ प्रभु तपाईँ परमेश्वरले आजको दिन सुन्दर दिनमा धेरै कुरा हामीलाई देखाउँदै हुनुहुन्छ अनि तपाईँले हामीलाई प्रार्थनामा अगाडि डोर्याउनका लागि एउटा नयाँ काम हाम्रो मार्गमा गर्दै हुनुहुन्छ अनि तपाईँले यो पनि हामीलाई सिकाउँदै हुनुहुन्छ यहाँ जे बाँधिन्छ स्वर्गमा बाँधिनेछ यहाँ जे खुलाइन्छ स्वर्गमा खुलाइन्छ अनि एउटादेखि अर्काको हृदय बुझ्न सक्ने हृदय तपाईँले दिँदै हुनुहुन्छ ज्ञान बुद्धि विवेक शक्ति तागत चङ्गाइ छुटकारा तपाईँले हामीमा दिँदै हुनुहुन्छ यसको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु धन्यवाद छ पिता परमेश्वर येशु प्रभु वचनको लागि म यस ठाउँमा उपस्थित भएको छु बोल्नमा र सुन्ने तपाईँका प्रियजनहरूमा तपाईँको उपस्थित दिनुहोस् तपाईँ येशुको रगतमा राख्छु सबैलाई अन्धकारको शक्तिबाट दूर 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 राखिकन
सुन्ने शक्ति प्रभु बुझ्ने शक्ति प्रभु हामीलाई प्रदान गर्नुभएको छ सबै कुरो तपाईँको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा आमेन हिजो हामीले वचनबाट सुन्दै थियौँ आफ्नो दरबारी नबेच बेच्छौ भने पनि कसैले बेच्ने कुरा गर्दैछ भने होस् पुर्याओ होस् पुर्याएन भने दुःख खेप्नु पर्नेछ झन्झट आइलाग्नेछ पीर बाँका आइलाग्नेछ रोग व्याधहरू आइलाग्नेछ त्यस कारणले आफ्नो दागबारी नबेच सत्यतालाई नबेच आफूले पाएको सत्यतालाई नबेच तपाईँ र मैले येशू ख्रिस्टको सत्यतालाई पाएका छौँ भने येशू ख्रिस्टले सिकाउनु भएको सत्यतालाई ढल्काएर नम्रतालाई आफूले पाएको नम्रतालाई हटाएर एकले अर्कालाई गर्ने प्रेम सिकाएको छ प्रभुको वचनबाट प्रभुको येशूको वचनबाट त्यस कुरालाई पन्साएर ठिकै छ एकछिनको लागि मिठास एकछिनको लागि रमाइलोको लागि एकछिनको लागि वा हुनका लागि हृदयमा राखेको प्रभुलाई बिर्सेर अर्को काम गर्नतिर नलाग आफ्नो दागबारी दबेच दुःख पाउनेछौ हिजोको वचनबाट हाम्रो उमा बहिनीबाट हामी सुन्दै थियौँ भने त्यस कुरालाई कतिजनाले ख्याल गर्नुभयो कतिजनाले ख्याल गर्नु भएन कतिजना आउनुभयो कतिजना आउनु भएन एकदम आशिषित र जीवनमा अप्नाउनु पर्ने वचन हिजो हामीले सुनेका छौँ कसैले पनि पाएको सत्यताको दागबारीलाई बेच्ने प्रयास नगरौँ हाम्रै माझबाट कतिजनाले सत्यतालाई पाएको दागबारीलाई बेचेर अर्को कमाइ खान गएका छन् तर जीवनमा उनीहरूको बाटो फराकिलो होला फराकिलो बाटोले अन्धकारमा पुर्याउँछ होसियार रहो सतर्क रहो विश्वासमा दृढ भइरहो मैले वचनमा आउनुभन्दा पहिले रुवाईमा उठाएको छु म तपाईँहरूलाई वचनमा डोर्याउनु छु अब तपाईँ वचन मत्तीको 18 तपाईँ जान सक्नुहुन्छ मत्ती 18:18 तपाईँले रातोमा लेखेको पाउनुहुनेछ त्यो रातोमा लेखेको भए प्रभु येशू ख्रीष्ट आफै बोल्नु भएको छ यदि तपाईँको पुरानो किताब छ यदि त्यो पुरानो किताबमा रातो छैन ढल्केको अक्षर छ भने त्यो प्रभु येशूले बोलेको आवाज हो पुरानो किताबमा ढल्केका अक्षर छन् नयाँ किताबमा रातो अक्षरमा लेखेको छ यहाँहरूका जहाँलाई जानकारी गराउन चाहन्छु यो बोल्दै गर्दा हाम्रो माझमा निकोलस र नुजललाई कोभिड भएको हामीले थाहा गऱ्यौँ अनि एन्ड्रबाउको परिवार चन्द्र बहिनी एन्ड्र बहिनी यतिखेर हाम्रो माझमा वचन सुनिरहनु भएको छ उहाँ हामीसँग यहाँ प्रत्यक्ष हाम्रा आँखाको अगाडि हुनुहुन्न तर मोबाइलभित्र म देखिरहेको छु उहाँहरू हाम्रो वचनलाई सुनिरहनु भएको छ हामीले बोलेका कुराकानीलाई सुनिरहनु भएको छ परमेश्वरको जीवित वचनलाई पिउनका लागि कृषि भएर उहाँ रहिरहनु भएको छ भने तपाईँ र मेरो हृदय पनि यसरी नै वचन सुन्नका लागि आराधनामा जुट्नका लागि त्रिषित हुनुपर्दछ हाम्रो माझमा निकोलसले पनि साइडमा खोलेको थियो अहिले चाहिँ म देखिरहेको छुइनँ अघि बिचमा वर्सिप हुन्थ्यो निकोलसले पनि साइडमा निकोलस आफ्नै कोठामा छ बुबा आमा आफ्नै कोठामा हुनुहुन्छ र पनि उहाँहरू सेवा सङ्गतिको लागि त्रिषित भएर हाम्रो माझमा हुनुहुन्छ तपाईँलाई यहाँ जानकारी गराएको कतिजनाले यो देख्नु भएको छैन मैले देखिरहेको छु र उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ यहाँ नभए तापनि हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ नि थम्स अप भयो भने चाहिँ सुनिँदैछ मत्ती 18:18-20 कि येशूले भन्नुभएको छ कि आफू ठिक भएर ठिक बाटोमा हिँड्न सकिन्छ अनि ठिकसँग डोर्याउन पनि सकिन्छ अरूलाई ठिक बाटोमा फर्काउन पनि सकिन्छ भन्ने कुरा त्यो प्रसङ्गमा आउँदैछ भने तपाईँ र मैले कसो गर्दा ठिक हुन्छ त्यसलाई पनि सोच्नुपर्ने हुन्छ म वचनमा पछि साँच्चै म तिमीहरूलाई भन्दछु यो साँच्चै म तिमीहरूलाई भन्दछु कसको आवाज हो यो कसै कुनै व्यक्तिले साँचो भन्दछु भन्नै सक्दैन उसको हृदयमा के छ बाहिर मुखले साँचो भन्दैछु भन्दै गर्दा आज साँच्चै भन्ने व्यक्तिले भोलि गल्ती गरिरहेको हुन्छ तर प्रभु येशूले जसरी बोल्नुभयो काम पनि त्यसरी नै गर्नुभयो र प्रभु येशू मात्रै एकजना व्यक्ति एकजना हुनुहुन्छ साँचो म भन्दछु तिमीहरूले पृथ्वीमा जे बाँच्छौ त्यो स्वर्गमा बाँधिनेछ अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ फेरि म तिमीहरूलाई भन्दछु
प्रीतिमा तिमीहरु मध्ये दुई जना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरुका निम्ति हुनेछ बिस किनकि जहाँ दुई कि तीन जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरुका माझमा हुनेछु यानि के एउटा कुरा आयो एउटा कुरो तिमीहरुले पृथ्वीमा जे माग्छौ त्यो स्वर्गमा पाइदिनेछ यहाँ जे कुरा पर्यो स्वर्गमा त्यही कुरा हुनेछ यो कुरालाई ख्याल गर्नुहोस् तपाईँ मैले यहाँ जस्तो प्रकारको आवाज निकाल्छौ जस्तो प्रकारले प्रार्थना गर्छौ प्रार्थनामा जे कुरो माग्छौ स्वर्गमा सुनवाई हुनेछ अनि त्यो पुरा हुनेछ यो कुरालाई बुझ्नु पर्यो तपाईँ र म अहिले यतिखेर क्रिटिकल एकदम समस्यामा जुझ्नलाई त्यो ठाउँमा पुगेका छौँ यस्तो खालको अवस्थामा तपाईँ र मैले अग्रणी लिडर पास्टरहरूले गरिहाल्छन् नि ठाउँ ठाउँमा गइहाल्छन् नि तपाईँले प्रार्थना गर्नुभयो भने हामीले गएर भनेको ठाउँमा कुरा सुन्नेछन् तपाईँले पनि प्रार्थना गर्नुपर्छ प्रत्येकको हृदयबाट प्रार्थना उठ्नु पर्यो अब ए गरिहाल्छन् नि यहाँ जे बाँधिने छ स्वर्गमा त्यही बाँधिने छ अगुवाले गरिहाल्छन् नि स्वर्गमा अगुवाले गरिहाल्छ नि तपाईँ आमै रहनुहुनेछ किनभने स्वर्गमा त्यही बाँधिने छ होइन मैले स्वर्गमा अगुवा लिडर पाठहरूको लागि मैले प्रार्थना गरेँ भने स्वर्गमा खोल्नेछ तपाईँले हृदयले बोल्नुभयो अनि प्रार्थना गर्नुभयो भने त्यो कुरो स्वर्गमा खोलिनेछ प्रभुले हाम्रो आवाजलाई सुन्नुहुनेछ यति मात्रै होइन तपाईँ र मेरो जीवन कस्तो प्रकारको चल्दैछ ढलपल छ भने ढलपल किन भयो सोच्नुहोस् प्रार्थना गरौँ आफैले आफैलाई पनि प्रार्थना गरौँ अर्कालाई पनि प्रार्थना गरौँ अनि त्यो कुरो के गरौँ स्वर्गबाट हामी खोलौँ किन यो हप्ता पनि मेरै घरमा समस्या अस्तिको हप्ता पनि मेरै घरमा समस्या अस्ति पनि मेरै घरमा समस्या किन चाहिँ मेरैमा मात्रै समस्या स्वर्गमा के बाँधिँदैछ के खोलिँदैछ दागबारी नभेट्छ हिजो कहाँ सुन्नुभएको छ कि हात उठाउनु आफ्नो दागबारी सत्यताको दागबारी नभेट्छ सत्यताको दागबारी भेट्यो भने धोका हुनेछ स्वर्गमा बाँधिसकिएको हुनेछ भन्ने अर्थ हो यो बाँधिनेछ भनेको अनि तिमीहरूले पृथ्वीमा चाहिँ फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ यानि कि स्वर्गमा फुकाइसकिएको हुनेछ भनिसक्दा फुकाइसकिएको हुनेछ यो कुरोको ख्याल गरौँ फेरि म तिमीहरूलाई भन्दछु पृथ्वीमा तिमीहरू दुईजना वा दुईभन्दा बढी मेरो उपस्थिति छ भन्ने सम्झेर दुई वा दुईजना भन्दा बढी मिलेर छलफल गर्यो भनेदेखि के हुनेछ तिमीहरूको काम पुर्याउनु छ म एक्लै गरिहाल्छु नि मैले गरेँ भने भइहाल्छ नि किन सबैजना चाहिन्छ वचनले के भन्दैछ दुईजना कुनै कुरामा सहमत भई कुनै पनि काम गर्नु छ भने एक्लै गर्दा पनि कहिले काहीँ हुँदैन दुईजनाको सहमत हुनुपर्छ दुईजना व्यक्ति हुनसक्छ दुईजना एउटा म एउटा परमेश्वरको सहमति हुनुपर्छ मेरै मात्रै हिम्मत र मेरै मात्रै तागतले गर्न खोजे भने काम बन्नेवाला छैन मैले सहमति परमेश्वरसँग पनि लिनुपर्छ एउटा परमेश्वर एउटा म दुईजना भएर गयौँ भने काम बन्नेछ एउटा म अनि मसँग हिँड्ने अर्को साथी आइज श्रीमान अर श्रीमती कोही अथवा कोहीजना मित्र यहाँ दुईजनाको सहमति भनेको अर्थ श्रीमान र श्रीमतीको पनि हुनसक्छ एउटा साथीदेखि अर्को साथीको हुनसक्छ यहाँ म र मेरो परमेश्वर पनि हुनसक्छ तर एक्लै म गर्छु भनेर मेरो तागतमा गएँ भने र गर्न खोज्यो भने काम बन्नेवाला छैन यो कुरालाई पनि ध्यान दिनु सतर्क रह विश्वासमा दृढ भइरह सतर्क हुनु पर्यो म को हुँ कहाँ छु कहाँ के चाहल सतर्क हुनु पर्यो के गर्दैछु भन्ने कुरामा ध्यान पुर्याउनु पर्यो धेरैजनाको हृदय चलेगा चलेगा चल्दैन कर्ण पर्दाए चलेगाले चल्दैन
गर्नु पर्छ तर यहाँ के भन्दैछ तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई दुईजनाको सहमत हुनु पर्यो परमेश्वरसँग प्रार्थना गर्नु पर्यो परमेश्वरले अराउनु भयो भने गर्नुहोस् परमेश्वरले अराउनु भएको छैन भने नगर्नुहोस् त्यो एउटा सहमतिको परमेश्वरसँगको सहमत अर्को म र मेरो साथीसँगको सहमत म र मेरो श्रीमतीसँगको सहमत म र मेरो श्रीमानसँगको सहमत छ कि छैन छ भने गरौँ छैन भने दागबारी भेटिन्छ दागबारी भेटिन्छ सक्यो दुईजना एकै मनका भएर काम गर्नु पर्यो भन्न खोजेको दुईजनाको एकै मन हुनु पर्यो त्यो साथी र मेरो त्यो श्रीमती र मेरो त्यो श्रीमान र मेरो परमेश्वर र मेरो एक मन हुनु पर्यो काम बन्छ दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ हुँदैन छ भने पनि छैन तर दुईजनाको सहमति हुनु पर्यो प्रभु येशूले भन्नुभयो नि युहान 17 अध्यायमा पिता मैले तपाईँका जनहरूलाई सुरक्षित राखेको छु अनि तपाईँले सिकाउनु भएका वचनहरू मैले तपाईँका प्रियजनहरूलाई मैले दिइसकेको छु तर अरू कतिपयजनाले पाउन बाँकी नै छ जसरी तपाईँ र म एक छौँ त्यसरी नै तिनीहरू पनि एक हुन सकुन् जसरी तपाईँ र म एक छौँ पिता र पुत्र एक भए चाहिँ अरू संसारका मानिसहरू पनि एक हुन सकुन् प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ यहाँ सहमत हुनु पर्यो पिता र पुत्रको सहमतिले संसारमा भएका मानिसहरूलाई एक ठाउँ ल्याउँदै हुनुहुन्छ भने तपाईँ र मेरो सहमति परमेश्वर र मेरो सहमति अथवा मेरो मित्र र मेरो सहमतिमा कसैलाई हामी बचाउन सक्छौँ एउटा कुरो यो पनि ख्याल गर्नु पर्यो एकले अर्कासँग सहमति भएर माग्यो भने त्यो तिमीहरूले पाउने छौ पिताद्वारा तिमीहरूका निम्ति हुनेछ बिस किनकि जहाँ दुई कि तिनजना मेरो ठाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु यहाँ अलिकति तिमीहरूलाई साँचो साँचो भन्छु तिमीहरूले जे जे पृथ्वीमा बाँध्नेछौ ती स्वर्गमा बाँधि सकिएका हुनेछन् अनि तिमीहरूले जे पृथ्वीमा थुकाउनेछौ ती स्वर्गमा थुकाइसकिएका हुनेछन् भन्ने कुरालाई जोड दिँदै मत्ती 16:19 पनि भनिएको छ त्यो कुरालाई तपाईँले पढाएर हेर्न सक्नुहुन्छ मत्ती 16:19 पढाउनु भयो भने म सर पढिदिइहाल्छु त्यो कुरालाई त्यही त्यही कुरो जस्तो जस्तै छ म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु यो चर्च कले साँचो दुईटा दिएको छ नि यो साँचो म बाइचान्स आइपुगेँ भने ऊ त्यहाँ बाहिर आएर ठिक्क बसिरहनु पर्छ किनकि चाबी मसँग छैन साँचा भनेको चाबी कि मसँग छैन अब यो साँचो जसलाई दिएको छ नि उसले आएर दरवाजा खोल्नुपर्छ ढोका खोल्नुपर्छ अनि यो मण्डलीको पास्टरले यहाँ भित्र छिर्न पाउँछ किनकि पास्टरसँग चाबी छैन नि त भित्र प्रवेश गर्न पाउने छैन भन्दैछ म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा थुकाउला सो स्वर्गमा थुकाइनेछ तर त्यो फुकाउने र बाँध्नका लागि नि तपाईँ र मैले सत्यतामा रहनु पर्यो पाएको साँचो हराउनु भएन पाएको दागबारी भेट्नु भएन पाएको प्रभु येशूले सिकाउनु भएको प्रेमलाई छोड्नु भएन धैर्यतालाई छोड्नु भएन हामीले पाएको 9 किसिमको फलहरू भेट्नु भएन फल राख्नु पर्यो ढोकरीमा त्यो 9 फललाई भेट्ने प्रयास गर्यो भने सक्यो त्यहाँभित्र जब बाघ दिए राति भत्काइन्छ नि भित्र छेकाबाट भत्किएपछि के हुन्छ कुखुरा छिर्छ बाघ छिर्छ भालु छिर्छ के छिर्छ छिर्छ अनि कराकुरु खाइदिन्छ पृथ्वीमा बाँधिएका र फुकाइएका कुरा स्वर्गमा त्यस्तै हुन्छ भन्ने विश्वासमा छौ भने के अर्काले गरेको पापका कुरा क्षमा गर्दैनौ र अर्काले गरेको पाप गरिरहेको अवस्था छ भने के त्यसले गरेको अपराध त्यसले गरेको अपराध आफूमाथि अन्याय अत्याचार गरेका कुरालाई के क्षमा गर्न सक्दैनौ र बचाउनु भन्छ हामीलाई ती कसैका पापहरू क्षमा गर्यौँ भने ती स्वर्गमा पनि क्षमा हुनेछन्
तपाईंले मैले क्षमा दिन सक्नु भने स्वर्गमा पनि क्षमा हुने छन्। र यदि तिमीहरूले कसैका पापहरू क्षमा गरेन भने ती स्वर्गमा पनि गइरहने छन् भन्ने कुरा चाहिँ विश्वास नगर्ने त कसैले गरेको गल्ती छ त्यो गल्तीमा अब ठोस्स पर्यो जिन्दगी सिद्धि हो। क्षमा दिनै सक्दैन भने स्वर्गमा नि त्यही ठोस्स पर्छ नि। ठोस्स परेपछि अनि कुन कोसँग गर्न पर्ने? किनभने यहाँ ठोस्स परेपछि परमेश्वर पनि ठोस्स भइदिनु भयो भने के गर्ने अब? किनकि परमेश्वरसँग यहाँ जे मानिन्छ स्वर्गमा त्यही मानिन्छ भने चाहिँ यहाँ ठोस्स परे त उहाँ पनि ठोस्सै त हो नि। सकिएन र योना 20:21-23 भन्छ, तब यसले फेरि तिनीहरूलाई भन्नुभयो, अघि माथि भनेकै थियो त फेरि मन्दिर भन्दै हुन्छ, के भन्ने हुन्छ तिनीहरूलाई शान्ति। भनेपछि यहाँ अशान्ति त चाहिँ क्या अघि नै माथि सकेको थियो त मान्छेलाई घरिघरि भनिरहनु पर्छ नि त। अस्ति मैले हिब्रूमा भनेको थिएँ नि तिनीहरूको अपराध म फेरि कहिल्यै सम्झने छैन। सत्रमा भनेकै थियो तर हिब्रूमा फेरि बुद्धिर दसमा पुगेर फेरि त्यही कुरा किन दोहोऱ्याउनु परेको? किनकि मान्छेले पुरै बुद्धि रहन्छ, कतिजना एक्सन हुँदैन, कतिजना आउँदा रहन्छन्, कोही ढिलो आउँदा रहन्छन्, त्यही भएर सुन्दै सुन्दै अनि टाइममा आएर टाइम भरि गएर ध्यानपूर्वक सुने पो अर्कोपल्ट फेरि भन्नु पर्दैन। समयमा आउनु पनि छैन, ध्यानपूर्वक सुन्नु पनि छैन, त्यस्तै रहेछ के के हो? त्यस कारण फेरि दोहोऱ्याएर भन्नु पर्दो रहेछ। यहाँ त्यही भइरहेछ, फेरि प्रभु भन्नुहुन्छ, खोज्दै हुनुहुन्छ। योभन्दा 20:21 तब यसले फेरि तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। परमेश्वरले मलाई पठाउनु भयो, म येशूलाई, अनि म पनि पठाउँछु। अब त्यो पठाइएको व्यक्ति पनि त्यसै भन्छ होला, मलाई त येशूले पठाएको, तँ जा, म त जाँदिनँ भन्छ होला फेरि अर्कोले। त्यस्तो होइन, हामी जम्मै जाने हो, हामी जम्मै जाने हो नि। 22 भन्छ, अनि यति भनेर उहाँले तिनीहरूमाथि ध्यान दिनुहोस् है, तपाईँ र मलाई श्वास फुकेर भन्नुभयो, पवित्र वचन दिनुभयो, श्वास फुकेर दिनुभयो, पवित्र आत्मा ल्याओ, परमेश्वरको वाणी, परमेश्वरको शक्ति, परमेश्वरबाटको चङ्गाई, परमेश्वरबाटको अनुग्रह, परमेश्वरबाटको कृपा, परमेश्वरबाटको आशिष प्रशस्त मात्रामा हामीलाई दिनुभयो। कहाँ छ पास्टर बाबु, कहाँ दिएको छ त्यसरी? तपाईँ प्रेरितको पुस्तक 2:2 गएर हेर्नुभयो भने आएर सबैलाई पवित्र आत्माले ढाकिदिएको छ, अनि त्यो कति प्रकारका भाषा बोल्ने व्यक्तिहरू थिए तर सबैले कुरा बुझेका छन्, तिनीहरूले बुझेका छन्। एउटा मान्छेले एउटै भाषा बोल्दा यत्रो धेरै भाषा बोल्नेहरूले सबैले कुरा बुझेका छन् भनेपछि त्यो कसको काम? पवित्र आत्माको काम त्यहाँ बनेको छ। यहाँ प्रभु भन्नुहुन्छ पवित्र आत्मा ल्याओ, तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। अर्काले गरेको गल्तीलाई तपाईँ र मैले क्षमा दिन सक्यौँ भने क्षमा हुने रहेछ, तर क्षमा दिन सकेको छैन भने जति नै गरे पनि के हुने रहेछ? क्षमा हुने रहेनछ। सतर्क रहो, विश्वासमा दृढ भइरहो, अनि यहाँ जे बाँधिन्छ स्वर्गमा त्यही बाँधिनेछ, यहाँ जे खुलाइन्छ स्वर्गमा त्यही खुलाइसकेको छ भनिकन विश्वास गर, तिमीहरूको काम पुरा हुनेछ। तपाईँ र मैले दृढतापूर्वक विश्वासमा गएर अगाडि बढ्नु पर्दछ। विश्व अथवा यो भूमण्डल अथवा स्वर्गमण्डल अथवा कुनै पनि मण्डल, भूभागका मालिक परमेश्वरको पवित्र शक्ति हामीमा छ। यो कुरालाई हामी यसैया 61 हेर्नेछौँ है, यसैया 61। किनकि नम्रहरूलाई सुसमाचार सुनाउन उहाँले हामीलाई अभिषेक गर्नु भएको छ। नम्रहरूलाई, नम्रहरूलाई, नम्रहरूलाई सुसमाचार सुनाउनका लागि तपाईँ र मलाई अभिषेक गर्नु भएको छ। यहाँ नम्रहरूलाई मात्रै किन सुनाउनु हो? अरूलाई पनि सुनाउनु पर्छ होला त।
मन भाच्याकाहरुलाई मलमपट्टी गर्नेर बन्धनमा परेकाहरुलाई छुटकाराको घोषणा गर्न अनि कैदीहरुको आँखा खोल्न उहाँले हामीलाई पठाउनु भएको छ र उहाँ परमप्रभुको निगाह हामीमा सदा रहेको छ वचनमा पढेको छुइनँ वचन पढ्दै छु अब त्यो भन्दा पहिला थोरै भूमिका दिइहालेको यहाँ के रहन्छ नम्रहरूलाई सुसमाचार मन फाटेकाहरूलाई मलमपट्टि गर्न अभावमा परेकालाई परिपूर्ति गर्न हामीलाई नियुक्त गरेको छ हामीलाई अभिषेक गरेको छ यो पो हो त त्यस्तो खालको हामी जन भएर हामी कतिचोटि मन फटाउँछौँ अर्कै प्रकारले साना कुरामा खिन्न गर्छौँ दुखाउँछौँ बोल्नै छोडिदिन्छौँ जानै छोडिदिन्छौँ आउनै छोडिदिन्छौँ होइन र वचनमा जाउँ यसैया 61:1 परमप्रभु परमेश्वरका आत्मा म माथि छ सबैले भन्नुहोस् म माथि छ परमप्रभुको अथवा परमेश्वरका आत्मा म माथि छ कोसँग छ म माथि छ अघि प्रेरित 2:2 पवित्र आत्माले सबैलाई पूर्णता दिएको छ अनि भन्यो पवित्र आत्मा ल्याऊ भनेपछि तपाईँ र मसँग के छ पवित्र आत्मा छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ अब यो मैले पो पढ्दै गर्दा मलाई भनेको छ तपाईँले पढ्दा नि कसले हो ए पास्टर बाबुलाई भनेको त पास्टर बाबु अभिषेक व्यक्ति हो नि त अभिषेक त व्यक्ति हो माथि पुलपिटमा उभिएर बोल्ने व्यक्ति उहाँलाई मात्रै भनेको हामीलाई त होइन तपाईँ पढ्नुहोस् त कसले भनेको थियो तपाईँले पढ्दा नि कसले कसलाई होला त्यो मलाई भनिसकेपछि मलाई अभिषेक गरेर गरिब दुखीहरूमाथि नम्रहरूमाथि सुसमाचार प्रचार गर्न पठाइएको छ भनेर तपाईँले पढ्नु पर्दा त्यो मलाई भनेको हो जस्तै पढ्छ उसैलाई हो नि होइन र अथवा जसले सुन्दैछ उसलाई पनि हो भनेपछि तपाईँ र म चाहिँ पास्टर मात्रै अभिषेक भएर चाहिँ वचन प्रचार गर्न सुसमाचार बाँड्न प्रार्थना गर्न नियुक्त भएको होइन है एल्डर अगुवा लिडरहरू मात्रै अभिषेक भएर काम गर्नलाई जुटेको होइन सबैजना बराबर आधिकारिक व्यक्ति हो परमेश्वरको राज्यमा किनकि पास्टर चाहिँ राजकीय पुजारी अरू चाहिँ राजकीय पुजारी होइन भनेको छ कहीँ कतै कतै भनेको राजकीय पुजारी जसले प्रभु येशूमान उद्धारकर्ता र मुक्तिदाता भनेर भनाटेको उसैलाई भनेको हो भनेपछि हामी सबै राजकीय पुजारी हामी सबैजना प्रभु येशूका जन हामी सबैसँग आधिकारिक जिम्मेवारी छ यहाँ स्वर्गमा बाँध्नका लागि र फुलाउनका लागि यहाँ बसेर प्रार्थना गरेर काम गर्ने काम तपाईँ हाम्रो सबैजनाको बराबर अधिकार छ परमप्रभु परमेश्वरका आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ मन भाँचेकाहरूको हृदयलाई बाँध्न के भएर मन भाँचिन्छ दाउरो हो र बन्जारामा ठोकेको त्यो के भन्छ त्यसलाई बन्जाराको बेड डङ्ग दाउरा चिता प्याक भाँचे त मन भाँचेको हो के भएर भाँचेको मकाएर होला के भएर मकाउँछ प्रार्थना छैन वचन सुन्नु छैन चर्चमा टाइममा आउनु छैन समयमा जानु छैन कहाँ कहाँ के हुन्छ परमेश्वरको राज्यमा काम हुँदै गएको ठाउँमा मन विचार इच्छा भावनाबाट गर्न मनै लाग्ने अनि बिस्तारै मकाइहाल्छ नि त मकायो भने त भाँचिने त हो त किन भाँचेको त नभए मन मन भाँचेकाहरू गरे ए ब्रेक भएर ब्रेक फेल भएर गाडीको ब्रेक होइन अर्कै ब्रेक हुन्छ नि एउटा जवानीलाई छिट्टो बुझ्छ र यस्तो उनीहरू है गाडीको ब्रेक होइन मन कुनै ब्रेकले ब्रेक भयो अब त मलाई जिन्दगीमा मन भाँचेकाहरूको हृदयलाई बाँध्न परमप्रभुको वचन सुन्ने गर्नुपर्छ पढ्ने गर्नुपर्छ सधैँ मण्डलीमा आउने गर्नुपर्छ तपाईँले पहिला नै देख्नु भएको छ लक्ष्मी बहिनीलाई आज आउनुभयो किनभने
आउन मन लाग्नु किन अर्को ठाउँबाट यहाँ आइपुग्दा पनि आउन मन लाग्नु भनेको मन नभाज्योस् भनेर हालेलुया हालेलुया छ अस्ति हप्ता निकाके अर्को हप्ता जाउँला न ए मण्डलीले नि एउटा नियम बनाएको छ अरे तिन महिनामा लगातार गएन भने तिन महिनासम्म लगातार गएन भने हामीलाई मण्डलीबाट पाउने सुख सुविधाहरू दिँदैन अरे तिन महिनामा एउटा हप्ता चाहिँ गइदेऊ न के गर्नु आएको मन मन भाँचेको मनलाई जोड्न बाँध्न हो होइन सुख सुविधालाई जोडिराख्न त्यति मात्रै होइन चारवटा अथवा पाँचवटा हप्ता हुन्छ महिनामा चारवटा अथवा पाँचवटा हप्तामा एउटा हप्ता आउँदैमा यहाँ वचनले भन्छ सदा वचनमा रहो सुदृढ बन सतर्क रहो विश्वासमा रहो प्रार्थना गरिरहो नछो नचाख नसुन अशुद्ध कुराहरूलाई भाँचेको मनलाई बाँधिराख्नको लागि कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ तपाईँ भन्नुहोस् त मलाई पठाउनु भएको छ कहाँ यस धरतीमा यस धरतीमा आन्द्रको गर्भबाट मलाई पठाउनु भएको छ अनि मैले परमेश्वरको राज्य विस्तारको लागि काम गर्नुपर्दछ मैले गर्नुपर्छ गरिहाल्नुहुन्छ नि सूचना पनि उहाँले गर्नुहुन्छ नोट पनि उहाँले बनाउनुहुन्छ सम्पर्क गर्ने काम पनि उहाँले नै गर्नुहुन्छ गरिहाल्नुहुन्छ नि म के तर मैले गर्नु पर्दैन तपाईँले प्रार्थना त गरिदिनुहोस् नि त हेर्नु बाउले मलाई गर्न सक्नुहुन्छ पास्टर अकबर लिडरले कसरी गर्दैछन् चासो पनि राख्नुपर्छ प्रार्थना पनि गर्नुपर्छ किनकि तपाईँ हाम्रो जिम्मेवारी हो कसलाई पठाएको अरे मलाई पठाएको एन्ड्रोबाउलाई मात्रै होइन मलाई भने त्यो तपाईँ र मैले बोल्दै गर्दा कसले भनेको हो त्यो म लक्ष्य भइन सक्छु मलाई पठाएको हो भने चाहिँ कसलाई पठाएको होला मलाई लक्ष्य बहिनीलाई पनि पठाएको हो नि आज आउनु भएको छ यो संसारमा काम गर्नको लागि मलाई पठाएको हो परमेश्वरले मैले काम गर्नुपर्छ मैले गर्नुपर्छ त्यो धारणा हामी सबैसँग भयो भने मण्डली यति मजाले प्रचार जान्छ यति मजाले मौलाहरू जान्छ यति मजाले परमेश्वरको आशिष बर्सिनेछ तर यसको सट्टामा मेरो कुरो चाल पो पाइहाल्छ कि होइन यसो भन्नाले बा यस्तो पो हुने हो कि स्वतन्त्र भएर हामी आत्नुपर्छ किनभने हामीसँग पापका कामहरू अनर्थका कामहरू झुटका कुराहरू कपटीका कुराहरू त्यस्ता क्षमा नदिने हृदयहरू सबै परमेश्वरको कल्वरी क्रुसमा सबै उहाँको रगतद्वारा धोइएको छ पखालिएको छ अनि हामीलाई स्वतन्त्र गरिदिनु भएको छ तपाईँ गलाती पापको एकमा तपाईँले पाउनुहुन्छ हामीलाई बन्धनहरूबाट मुक्त गरेर सबै बन्धनहरूबाट मुक्त गराएर अनि सारा छुटकाराको घोषणा गर्नको लागि परमेश्वर पिताले पुत्र येशूलाई यस ठाउँमा पठाउनु भयो अनि सबै बन्धनहरू हाम्रो मार्गमा भएका बन्धनहरू मुक्त भयो रगत बगेकी नारीलाई छुनु हुँदैन रगत बगेकी नारीले छोएको दिएको खानु हुँदैन बाह्र वर्षसम्म रगत बग्दै गरेकी थिए यस्तै कसैलाई छोइन र उसले छोको पनि कसैले खाएनन् किनभने त्यो आइमै कस्तो अशुद्ध आइमै कसरी अशुद्ध महिनावारी भयो त्यो बाह्र वर्ष भयो महिनावारी नरोकेको यो अशुद्ध नारी हो प्रभु येशूले त्यो अशुद्ध नारीलाई छुनु भयो परमेश्वरको पुत्र येशू पवित्र भएको हुनाले त्यो स्त्री पनि के भए पवित्र भए तपाईँ र मलाई पनि प्रभु येशूले छुनु भएको विश्वास गरेका छौँ भने तपाईँ र म पनि के भएका छौँ के भएको छौँ शुद्ध भएका छौँ पवित्र भएका छौँ अब किन डराउनु शुद्ध भएको व्यक्तिले किन डराउँछ म अशुद्ध छु भनेर गलाती पाठको एकले भन्छ स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ यसकारण डर भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर दासत्वको जुवामुनि नपर दास बनाएको छ मान्छेले तपाईँ र मलाई मान्छे जातिले नियम बनाएर धेरै कुरामा नियम लागू गरिदिएको छ तपाईँहरू कतिजनालाई थाहा छैन तर हाम्रो जातिलाई अहिलेको जाति नभनौँ पहिलाको हाम्रो जातिलाई के भन्छन् भने जुन छोरीले बिहा गरेको छैन
त्यो छोरीले चुलामा गएर भात चलाउन पाउँदैन कति मजाको कुरो भात पकाउनै पर्दैन कति ढुक्का जब बिहा गर्थे अनि मात्रै चुलो चौको गर्न पाउँथे किनभने त्यो बिहा नगरेको छोरीले चुलामा जानु हुँदैन यो दासत्व जान पाउनु पर्छ त उसले सिक्नु पर्दैन भोलि बुढा घर गएर के गर्ने त्यसले माइत बसुन् जति सिकाउनै छैन अनि बुढाको घर गएपछि सिकाए के भयो माइतमा चुलामा जान दिएको भए पो सिकाउनु मसला कति हाल्नु नुन कति हाल्नु खोर्सानी कति हाल्नु प्याज कति हाल्नु सिकाएको छैन किनभने चुलामा जानै पाउँदैन मनको छोरीले अनि केटाको जबसम्म जनै हुँदैन नि तबसम्म चुलामा टेक्न पाउँदैन एउटा रेखा कोर्देको हुन्छ त्यहाँदेखि मुनि नै बस्नुपर्छ यो दासत्व यस्तै प्रकारको धेरै प्रकारका संसारमा दास बनेर रहनुपर्ने अवस्था छ स्त्री जातिहरूले महिनावारी भएको बेलामा पर एउटा खोलमा कटेरामा गएर बस्नुपर्छ सात दिनसम्म चौध दिनसम्म बस्नुपर्छ अरे भाइ त्यो त उसलाई प्रकृतिले दिएको एउटा नियमभित्र परेको स्त्री जातिले खेप्नुपर्ने अवस्थालाई त्यो खालको बेला बच्च उसलाई सुख शान्ति दिएर होइन राख्नु पर्ने ठाउँमा चाह खोलमा गएर सुक्काएर दिए पनि लुगा सुगा पनि एक सरो कसैलाई दिँदा पनि रहन्छन् त्यति गएर खोलमा सात दिन कटाउनु पर्ने कति दुःखको कुरो यो दासत्व यी सबै दासत्वबाट प्रभु येशूले के गर्नुभयो स्वतन्त्रताको निम्ति ख्रिस्टले तपाईँ र मलाई स्वतन्त्र गराउनु भएको छ अरूलाई पनि स्वतन्त्रता दिन दिलाउनका लागि तपाईँ र मलाई पनि स्वतन्त्र गराउनु भएको छ स्वतन्त्रताको निम्ति तपाईँ र मलाई पनि जेलमा परेकाहरूलाई बन्धनमा परेकाहरूलाई दुःखमा परेकाहरूलाई कठिनाईमा परेकाहरूलाई छुटकारा दिलाउनका लागि हामीलाई प्रभु येशूले नियुक्त गर्नुभएको छ हामी दिदी पुराना कुरामा बाँधिएर कुन्चिएर रहिरह्यौँ भने हाम्रो जिन्दगी फस्टाउनेवाला छैन मैले भनेको होइन वचनले भन्दैछ म बाठो भएको होइन स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ यस कारण धन हो अनि खडा हो र फेरि दासत्वको जुवा हुने नपर पहिलो कोरिन्थी 16 13 भन्छ यही कुरालाई जोड दिँदै सतर्क रहो विश्वासमा दृढ भएर हो साहसिलो र सामर्थ्य बन जे गर्छौ ती सबै प्रेममा गरिएका हुन् जे पनि गर्छौ प्रेमले गर एउटा घटनाले गर्छु ल म तपाईँलाई मलाई हेर्नुहोस् त एउटा एप्पल व्यापारी एप्पल लिएर ठक्क बसेको हुन्छ तपाईँले उता विराटनगरतिर धनगढीतिर अथवा कतातिर दमकतिर झापातिर कतै देख्नु भएको होला बिचरा थोरै थोरै एप्पल राखेको हुन्छ अनि त्यहाँदेखि त्यो एप्पल ठक्क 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 सुनाएर आएको हुन्छ अनि एउटा रुम एउटा घोचामा टुप्पामा रुमाल मात्र गरिबस्छ भने नै गरी के गरेको एप्पललाई के गरेको बनाएर राखेको त मान्छेले किन्छ नि त हो कि होइन एप्पललाई प्रेम गरेको जे पनि गर्छौ प्रेमसँग गर उसले त्यो व्यापार चाहिँ कसरी गर्दैछ प्रेमपूर्वक गरेको भएको हुनाले उसलाई आमदानी राम्रो छ त्यति एप्पल हो यत्रो दोकान थाप्छ अनि सानो सस्पेन्डमा रमाइलो हाल्छ चिया चिया हाल्छ र ठक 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 पार्दै मजाले चिया बनाएर दिन्छ हँसिलो अनुहार लगाएर घरमा बुढा र बुढी झगडा गर्न आएको भए पनि यहाँ आउँछ र के गर्छ खुसी भएर हाँस्दै त्यो चिया खाना पिउन आउनेलाई दिन्छ अरू पनि आउँछन् अरू पनि आउँछन् उसको चिया व्यापारबाट उन्नति भइरहेको हुन्छ प्रेमपूर्वक गर तिम्रो उन्नति हुनेछ यहाँ वचनले के भन्दैछ सतर्क रहो विश्वासमा दृढ भएर साहसी र सामर्थ्य बन जे गर्छौ ती सबै प्रेममा गरिएका हुन् त्यो एप्पल व्यापारीले पनि प्रेमपूर्वक गर्यो एप्पल बिक्री भइरह्यो च्यावालाले के गर्यो प्रेमपूर्वक गर्यो च्या बिक्री भइरह्यो अर्को एउटा छ नि छाउमुडे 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 भन्दै छ नि चाना चटपटी हेर्दै रमेश लाग्दो हुन्छ त्यो पनि तपाईँ सबै आएर रमेश हेरिरहन्छ मजाले जिब्रोमा थुक निकाल्दै होइन कसको पालो कहिले कति बेला आउने भिड लाग्छ चटपटेमा त्यो चटपटेमा किन भिड लागेको चटपटे मिठो भन्दा नि उसको चाँचो हुन्छ नि प्रेमपूर्वक क्या मजाले गरिरहेको हुन्छ उसले प्रेमपूर्वक काम गरेकाले मान्छेको भिड राखिरहेको छ तपाईँ र मेरो व्यवहारमा पनि प्रेम छ भने
तपाईं र मसँग मानिस जोडिरहने छन् तर तपाईंमा ममा प्रेम छैन भने अघि हामी वर्षिमा सुन्दै थियौँ झ्याङझ्याङ गर्ने मात्रै हुनेछौँ काम छैन झ्याङझ्याङ मात्रै हुन्छ हाम्रो बाजा ठुलो बज्यो भने अरू शब्द सुनिएन भने के काम त्यही कुरालाई पहिलो त्यसैले नै कि पापको छले जोड दिएको छ म त्यहाँको पढ्दिनँ अलिकति त्यहाँ भन्न खोजेको मात्रै पढ्छु भन्छ यस कारण अरू अरू चाहिँ हामी नसुतौँ तर जाग बसौँ र सचेत अरू अरू जस्तो चाहिँ नसुतौँ भनेपछि के हो फेरि हो अरू चाहिँ सुत्दा रहेछ नि हामीलाई चाहिँ बिहानै उठ्नु पर्दो रहेछ नि यो सुताइ होइन परमेश्वरको राज्यमा काम गर्नको लागि सतर्क रह होसियार रह सचेत रह जागरुक बस अरू अरू चाहिँ हामी नसुत्तौँ तर जाग बसौँ र सचेत हौ अथवा त्यसैले प्रभु येशू भन्नुहुन्छ आओ मेरो राज्यमा आओ काम गर बाँकी अरू अरू मानिस जस्तै हामी नसुत्तौँ नदिनौँ नदिनौँ बरु जाग बसौँ प्रभु येशू भन्नुहुन्छ अन्त्यतिर म आइपुगिसकेको छु पहिलो पत्रोस चारलाई तपाईँ हेर्न सक्नुहुन्छ पृथ्वीमा जे बाँधिन्छ स्वर्गमा पनि त्यही बाँधिनेछ हामीले सुरुवात त्यहाँबाट गरेका थियौँ भन्ने प्रसङ्गमा प्रेमले नै असङ्ख्य पापहरू धोइनेछ तपाईँ र ममा प्रेम जागरुक भएर उठ्यो एकदम सचेत छ तपाईँ र मसँग भएको प्रेम चाहिँ निरन्तर प्रेम भइरहन्छ भने त्यसले पापलाई धुँदछ अब हेरौँ त वचनमा पहिलो पत्र चारको साथ आठ सबै कुराको अन्त्य नजिकै आएको छ यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ प्रेमले नै के गर्दछ असङ्ख्य पापहरू ढाक्दछ तपाईँ र ममा भएको प्रेमलाई कहिल्यै पनि हटाउनु हुँदैन सबै कुरा एकदम हामीले सतर्क भएर गर्न सक्नु पर्दछ आफ्नो मनलाई पनि शुद्ध राख्नु पर्दछ यस कारणले अघि नै मैले भने थिएँ सतर्क रह सदा विश्वासमा दृढ भइरह समय थोरै छ है होसियारी बनिरह पृथ्वीमा जे बाँधिन्छ स्वर्गमा बाँधिनेछ शुद्ध मनले सचेत हुँदै मण्डली गइरह अस्तिको हप्ता गएको अब के जानु होइन सधैँ नै गइरहनु पर्दछ हालेलुया यसो भन्दै वचनलाई मैले सिद्ध्याएको छु र यो समय फेरि पनि आजको सञ्चालिका छोरीलाई दिँदै म यहाँबाट बिदा हुन्छु सबैलाई जय मसीह